मैले डिसाइड गरेँ टिचर आई एम गोइङ टु गो अन अ डायट डायटमा होइन हेल्दी डायट चाहिँ गर्नु अनि अर्को एउटा कुरा तिमीले अघि भनेको सेन्टेन्स त पटक्कै मिलेन नि हे टिचर मैले फेरि कतै ग्रामर बिगारेँ हो होइन होइन खासमा इन्टेन्सन्स र प्लान्स जनाउन हामीले सेन्टेन्समा गोइङ टु युज गर्छौँ तर तिमीले बोल्दै जाँदा एक्कासी लिएको डिसिजनमा भने गोइङ टु युज गर्न मिल्दैन ओफो टिचर यो बुझ्न ट्राई गर्दा गर्दा नै 3 किलो घटिएला जस्तो छ अहिले नै ल यसो गरौँ न त आज हामी डिसिजन्स इन्टेन्सन्स र प्लान्सबारे डिटेलमा बुझौँ र यिनीहरूलाई एक्सप्रेस गर्न सिकौँ हुन्छ हुन्छ टिचर म त अहिले नै कन्फ्युज भइसकेँ यी सबै एउटै कुरा होइनन् र होइन नि डिसिजन्स इन्टेन्सन्स र प्लान्स यी सबैले भविष्यमा हुन लागेको एक्सन अर्थात् क्रियालाई एक्सप्रेस गर्ने भए तापनि यिनीहरू बिच धेरै फरक छ त्यसो भए के हुन् त टिचर यी डिफरेन्सेसहरू त्यो थाहा पाउन त तिमीले आई विल र गोइङ टुको युजबारे राम्रोसँग बुझेको हुनुपर्छ यो त हामीले ग्रामरको क्लासमा पढिसक्यौँ है टिचर ओहो तिमीलाई त याद रहेछ ल तिमीले त्यो क्लासबाट के बुझेको छौ त्यो मलाई भन त खै टिचर धेरै अगाडि पढेको भएर होला मलाई त खासै केही याद नै छैन ल डोन्ट वरी म ती सबै कुराहरू खर रिभाइज गरिदिन्छु सुन है त भविष्यमा तिमीले यो गर्छु भनेर अहिले नै च्यापचुप डिसाइड गर्यो भने त्यस्तो बेला विलको युज हुन्छ अनि गोइङ टु चाहिँ कस्तो बेला युज हुन्छ त टिचर यदि तिमीले पहिला नै भविष्यमा यो कार्य गर्छु भनेर राम्ररी प्लान अर्थात् योजना बनायो भने त्यति बेला गोइङ टुको युज हुन्छ बुझ्दैछौ नि ओहो टिचर यसैमा आन्सर आइहाल्यो नि यदि सेन्टेन्समा विल छ भने त्यो डिसिजन लिएको हुँदो रहेछ अनि गोइङ टु छ भने चाहिँ प्लान बनाएको एम आई राइट आई एम इम्प्रेस्ड यो त मैले भन्नै नपरि बुझेछौ